क्षेत्रको यो रसुवा यो पारिपट्टिको नुवाकोटको अर्को डाँडो जहाँबाट कुनै बेला रसुवाको साङ्जेनसम्म भेडागोठ लिएर जान्थ्यो आजभोलि त्यो भेडागोठ लाने हरायो तर त्यो भेडागोठको टोपी र यो सुर्काइ हामी भन्छौँ तोक्कै भन्छौँ यो लुकुनी लगाएर आएको छु र रसुवा जिल्लाको यो टोपी रसुवा जिल्लाको यो पोसाक वास्तवमा थोरै लगभग पन्ध्र बिस वर्षको प्रयासमा अहिले संसार ढाकेको छ रसुवा जिल्लालाई अहिले संसारले चिन्छ यो तामाङ टोपीको नाताले भारतको दार्जिलिङमा जानुहोस् अमेरिकाको न्युयोर्कमा पुग्नुहोस् अस्ति भर्खरै म यहीँ साउदीको असाध्य गर्मी देश कतार भन्थ्यो त्यो गर्मी देशमा पनि रसुवाका रसुवाली टोपी लाउनेहरू त्यहाँ देखेँ देख्न पाएँ यो वास्तवमा यो जुन लाङटाङ एफएम जो नब्बे थोप्लो तिन मेगा हर्जले यो जुन सम समुदायमा एउटा चेतना र समुदायको जुन परिवर्तन र समृद्धिको लागि भनेर जुन तपाईँहरूले यो विभिन्न कार्यक्रम गरिराख्नु भएको छ यो लाङटाङ यफएमसँगै नुवाकोट यफम तपाईँहरू एकैतिर जोडिनु भएको छ कुममा कुम र नुवाकोटमा पनि तपाईँहरूले यो कार्यक्रम गर्नुभयो र त्यहाँ जो यहाँ अहिले खैजडी भजन यो जुन बालन लगायतका अति हाम्रो महत्त्वपूर्ण त्यहाँ प्रत्येक गायनमा मात्रै होइन हामी संस्कृतिमा मात्रै होइन त्यो नृत्यको पनि प्रत्येक तपाईँले त्यो स्टेप स्टेपमा हेर्नुभयो भने त्यसले वास्तवमा तपाईँलाई यहाँ अहिले मनमा साह्रै पीडा साह्रै दुःख के के भोगिरहे होला मनमा असा अशान्ति होला त्यो क्रान्तिलाई वास्तवमा त्यो सङ्गीतको माध्यमबाट त्यो नृत्यको माध्यमबाट अहिले साँच्चै नै यो लाङताङ या फेमले जो सुरुमा आफ्नो शिरमा भएको जस्तै समृद्धि र त्यो जुन एउटा हामीलाई परिवर्तनको चाहिँ दिशामा लान्छ चा र त्यसले परिवर्तन ल्याउँछ त्यो यस्तो परिवर्तन हो वास्तवमा यो सङ्गीतको यो लय सङ्गीतको यो धुन र सङ्गीतको यो जुन तपाईँ हामीलाई मन्त्रमुग्ध बनाउने जुन एउटा क्षमता छ यसलाई यो, यो अध्ययताहरूले अनुसन्धानकर्ताहरूले यसो भन्ने गरेको छ यदि संसारमा कुनै त्यस्तो परिवर्तन जहाँ लडाई झगडा बेगर द्वन्दरहित परिवर्तन जहाँ कन्फ्लिक्ट लेस चेन्ज भनेको चाहिँ यो सङ्गीतले ल्याउँछ यो जुन राग आज हामीले जुन मारुनी भनेर तपाईँ हामीले नाच्नुभयो गाउनुभयो नाच्ने गाउने मात्रै होइन त्यो मादलको त्यो सुर ताल तपाईँले छेन छेनमा भयो भने त्यो पटक पटकको त्यो ताल फरक फरक छ र त्यसले फरक फरक सन्देश दिइराखेको छ तपाईँ हामीलाई थाहा नहुन सक्छ कतिलाई कतिलाई हामीलाई थाहा छ यो मारुनी भन्ने बित्तिकै हाम्रो नेपालको नेपाली भाषाको वृहत शब्दकोश तपाईँले पल्टाएर हेर्नुभयो भने यो मारुनी भनेको चाहिँ वास्तवमा यो जुन सङ्गीतकर्मी हाम्रो यहाँ आज जो निर्णायक मण्डल उहाँहरूलाई बढी थाहा हुनसक्छ एउटा दीपक राग भन्ने छ त्यो दीपक राग भित्रको एक प्रकारको एउटा यस्तो राग हो त्यो रागमा गाउने सङ्गीत अथवा गीतलाई वास्तवमा मारुनी गीत भन्ने गर्छौँ हामी र त्यो जुन राग भनेको वास्तवमा यो जुन गीत सङ्गीतमा आज जति ताल लय सुर र जुन तपाईँ हामीले जो विभिन्न खालका प्रस्तुति गर्नुभयो त्यसमध्येमा सङ्गीतमा सङ्गीतकर्मीहरूले अध्ययन गर्दा सातवटा सुरहरू स्वरहरू को उहाँहरूले गणना गर्नुहुन्छ र त्यो सातवटा स्वर मध्येमा एउटा स्वर जहाँ चाहिँ त्यो स्वर हुँदैन त्यसलाई नि सात भन्छ त्यो निसाद विहीन जो जुन वास्तवमा राग अथवा स्वरलाई यो मारुनीको जुन मारु भन्छ र हाम्रो जो पुरुषलाई पनि मैला बनाएर जुन हामी नृत्य गर्छौँ त्यसपछि यसलाई मारुनी भन्छौँ र अहिले सुन्नुभयो होला बेला बेलामा ख्याली मारुनीसँग किन ख्याली जोड्यो भन्ने तपाईँलाई अनौठो लाग्न सक्छ ख्याली भन्ने बित्तिकै तपाईँ हामीलाई मनमा खुसी हँसिलो बनाउने हँसाउने र सामान्य हाम्रो जुन समुदायमा सामान्य तपाईँ हाम्रो जीवनमा भएको भन्दा बेगल फरक रूपको जुन प्रस्तुति हुन्छ त्यसलाई हामी ख्याली भन्छौँ त्यस कारण मारुनीमा त्यो ख्याली जोडिनुको मूल कारण चाहिँ त्यो जुन पुरुष नै हाम्रो महिला बनेर आएपछि तपाईँ हामीलाई हाँसोको विषय हुन्छ ठट्टाको विषय हुन्छ खुसीको विषय हुन्छ त्यसकारण वास्तवमा मारुनी भन्ने शब्द त्यसरी बनेको हुन्छ भने जुन निषाद भन्ने जुन एउटा छुट्टै त्यो रागको एउटा विधा छ त्यो राग चाहिँ उहिले आदिवासीहरू प्राचीन कालमा चाहिँ सिकार युगको सिकारी समुदायले चाहिँ यो प्रारम्भ गरेको राग भन्ने चाहिँ हाम्रो सङ्गीत संस्कृति र भाषाको इतिहासमा छ र यो कहिले गाउँछ भन्दा तपाईँ हामीले युट्युबमा हेर्नुभयो भने दसैँ तिहारतिर होला भन्छन् वास्तवमा त्यसो होइन यो जो लाङताङ याफेमले कुन बेला यो आयोजना गरेको छ भने अहिले बसन्त ऋतुको बेला बसन्तको पहिलो प्रहर रात्रिको पहिलो प्रहरमा यो जुन मारुनी गाउने नाच्ने चाहिँ हाम्रो प्राचीन परम्परा हो त्यो भनेको हिजो अस्ति भर्खरै लोछार तामाङहरूले जुन बसन्त उत्सव चाइनामा चाइनिजहरूले त्यसै गरी मगरहरू थारूहरू तपाईँ हामीले जो माघे सङ्क्रान्ति भनेर जुन मान्यो वास्तवमा वैदिक वेदाङ्ग ज्योतिष अनुसार त्यो जुन माघे सङ्क्रान्ति त माघ शुक्ल प्रतिपदाको दिन वास्तवमा अस्ति जो जुन बेला बसन्त पञ्चमी आउनुभन्दा अगाडिको जो परेवाको दिनबाट सुरु भयो वेदले चाहिँ वास्तवमा यो जुन मारुनी चाहिँ बसन्तको चाहिँ प्रारम्भको त्यो जुन बसन्त जुन ऋतुको चाहिँ पहिलो जुन प्रहरको त्यो चाहिँ रात्रिमा गाउने गीत भनेर व्याख्या गरिएको छ र यो क्रमागत रूपमा जस्तो म सानो केटाकेटी छँदाखेरि मेरो गाउँमा नुवाकोट जिल्लामा यहाँबाट पर तुवाला लागेको कालो डाँडा मात्रै देखिन्छ त्यहाँ मैले पनि बाल्यकालमा मारुति नाचेको देखेको थिएँ गाएको देखेको थिएँ तर यहाँभन्दा बिल्कुल फरक शैली र केही शब्द र त्यहाँ गायनका जुन विषयवस्तुहरू थोरै फरक भए पनि त्यो जुन त्यहाँ चाहिँ स्वरको एउटा जुन हाहा भन्ने जुन छ चा, त्यो चाहिँ वास्तवमा मैले नेपालभरि पश्चिमदेखि यता पूर्वतिर यो दुधकोशी वरिपरिसम्मको मारुनीमा पनि यो जुन एउटा परम्परा वास्तवमा साझा कमन रूपमा रहेको पाइयो र यो मारुनी वास्तवमा प्राचीन त्यो चाहिँ अनार्य सिकारी युगको जुन एउटा चाहिँ समुदायबाट जातिबाट सुरु भएको भन्ने यहाँ हाम्रो यो जुन यही प्रज्ञाकै शब्दकोशले पनि त्यो कुराहरू बताएको छ यो हेरिरहँदा कता कता यसले हाम्रो नेपालको उहिले चाहिँ चार जात छत्तिस वर्ण भनेर जुन हामी कहिलेकाहीँ एकीकरण भन्छौँ अथवा कतिपयले त्यसलाई स्वीकारेको छैन यो वास्तवमा यो मारुनीभित्र त्यो सबै खालका संस्कृति समुदायलाई एउटा चाहिँ सङ्गीतको पाटोबाट एउटा नृत्यको पाटोबाट अझ पुरुषलाई त्यो महिला बनाउने जुन एउटा फरक व्यङ्ग्य अथवा तपाईँ हामीले त्यसलाई जो हामी अघि नै भन्यौँ एक प्रकारको छुट्टै ख्यालीको रूपमा हाम्रोमा यो असाध्यै लोकप्रिय छ र रसुवा जिल्लाको यो ठाउँ असाध्यै गौरव लाग्छ मलाई यहाँबाट अलिकति पर गयो भने तपाईँ हामीले घलेगी भन्छौँ हामी तामाङहरू स्याङबाजोङ भन्छौँ यहाँबाट अलिकति पर त्यहाँ खिमार जोङ भन्छौँ अलिकति अलि माथि गयौँ भने कालिङ जोङ भन्छौँ अलि उता गयो भने बिजुली जोङ माथि थुप्पो ढुङ्गाको त्यसलाई हामी रिन जोङ भन्छौँ यो यति धेरै ऐतिहासिक सम्पदाहरू छ यो क्षेत्रमा रसुवाका तामाङहरूको यो जुन मैले पोसाकको मात्रै चर्चा गरेको होइन वास्तवमा सत्र सय बयानब्बे इस्वी सन्को बेलाको बेत्रावती सन्धि भनेर हामी जुन बेत्रावती अघि नै हामीले चाहिँ बेत्रावतीलाई हामी तेत्रा गङ्गादेखि लिएर विभिन्न रूपमा जोडेको छ वास्तवमा तामाङ भाषामा तपाईँ हामीले कतिको याद गर्नुभएको छ बेत्रावती नेत्रावती इन्द्रावती वती भनेको तामाङ भाषामा पानीको स्रोत हो पानीको केन्द्र हो जहाँ जल हुन्छ त्यो जल क्षेत्रलाई चाहिँ वाती भन्छौँ र त्यो जुन हाम्रो यो उत्तर गया हाम्रो जुन तीर्थ महान तीर्थमा वास्तवमै यहाँ पनि धार्मिक सहिष्णुता छ यस्तो थुप्रै चाहिँ वातीहरू काठमाडौँमा तपाईँले जानुभयो भने चाबिललाई चारुमती भन्थ्यो भूकम्पपछि त्यो चा चारुमतीको चा, चारु जुन चैते ढल्दा त्यहाँको ढुङ्गाको अभिलेखमा रिच्छी कालमा यही बेत्रावती भनेको जस्तै चारुवती लेखेको भेटिएको छ यसले एउटा ऐतिहासिकता हाम्रो जुन एउटा मैत्रीता एउटा जुन समन्वय हामी समाजमा चाहिँ कतिको चाहिँ विविधता रूपमा बसेका छौँ कसरी मिलेर रहेका छौँ भन्ने कुरा यी ऐतिहासिक यहीँ फलाखु छ यहीँ सलाखु छ त्यो खु भनेको पनि वास्तवमा तामाङ भाषामा जल नै हो तरल नै हो पानी नै हो तरकारीको झोललाई पनि तामाङहरूले खु भन्छ त्यस कारणले गर्दा यस्तो कुराहरू हामीले खोतल्दै गयौँ भने हामी सबै जातिलाई एकै ठाउँमा एक पुर्याउने हाम्रा यहाँका थुप्रै डाँडा काँडा इतिहास आज हामीले यहाँ नाचेका मारुनी नाचदेखि लिएर सबै कुरा रहेको हुनाले म यो लाङटाङ एफएम परिवार र यहाँ साथीहरूलाई आयोजकलाई म धेरै धन्यवाद दिन चाहन्छु र अझ धेरै धन्यवाद त जिल्ला समन्वय समिति हाम्रो प्रदेश सांसदज्यू पालिकाका प्रमुख ज्यूहरू उपप्रमुखज्यूहरू तपाईँहरूले जुन हाम्रो यहाँ हराउँदै गएको लोप हुँदै गएको त्यो जुन संस्कृतिलाई बचाउने जुन यहाँहरूले साथ दिनुभयो हामी भन्थ्यौँ पहिले पहिले सिंहदरबार गाउँ गाउँमा आएको छ वास्तवमा यो हामीले देख्न पायौँ खुसी छ यहाँहरूलाई बधाई पनि छ धन्यवाद पनि छ म यहाँ रसुवा जिल्लामा आइरहँदा यस्ता धेरै यस्तो चिजहरू मैले भोगिरहन्छु हिजो अस्ति म तिन चार दिन अगाडि यहाँ आइपुग्नुभन्दा अगाडि संयोगले उहाँ चाहिँ सात समुद्र पारि पुगेको थिएँ हाम्रै एउटा चेली त्यहाँ एकदम बिजोक अवस्थामा रहेछ र संयोग हामी कहीँ न कतै हाम्रो यहाँ मान्यजीवहरूसँग जोडिएको कारणले उहाँलाई उद्धार गर्ने मौका पाइयो भनेदेखि हामीलाई एउटा रसुवाको भन्ने बित्तिकै त्यहाँ चाहिँ ध्यान आकर्षित हुँदो रहेछ आफ्नो यो कोहो रहेछ के रहेछ भन्ने चा। चासो हुँदो रहेछ चा। र एउटा जुन म वास्तवमा नुवाकोट जिल्लामा जन्मे हुर्के पनि मेरो पुर्खा वास्तवमा यहीँ रसुवाको गोलचुङ तपाईँहरूले सुन्नु भएको छ अहिले गोलझोङ भन्छौँ गोलझोङका चाहिँ म लोबेन मेरो पुर्ख्यौलीहरू हाम्रो वंशज त्यहाँ हाम्रो प्राचीन ग्रन्थ त्यहीँ फेला परेको छ र हाम्रो बाउ पुर्खाको नाम भएको ग्रन्थ यहीँ रसुवामा भएको कारणले मैले रसुवा जिल्लामा बस्न रुचाउँछु म आफूलाई बाहिर जाँदा त म रसुवाकै हुँ भनेर भन्छु र मलाई त्यो रसुवा भन्दा एकदम गर्व लाग्छ सांस्कृतिक रूपमा भाषिक रूपमा यहाँका वेशभूषाका हिसाबले तामाङको मात्रै पनि यहाँ तिन चार प्रकारका वेशभूषाहरू छन् यति धेरै समृद्ध छ यहाँका पालिका प्रमुखहरूले निश्चित रूपमा नेपालको यो मौलिक पहिचान दिने यहाँ रसुवाका यो स्यादे भन्छ हामी यसलाई तागी भन्छ तामाङहरूले यो यहाँ पालिका प्रमुखहरूले बचाउन यसरी नै रसुवाका तामाङहरूको छेर्लु भन्ने हुन्छ चोम्लु भन्ने हुन्छ छ्याङ्ग्नु भन्ने हुन्छ अघि जसरी हामीले यो स्टेजमा उक्लिनुभन्दा अगाडि यो स्टेजको प्रारम्भमा तपाईँ हामीलाई स्वागत गर्दै अन्तिममा धन्यवाद ज्ञापन गर्यो त्यसै गरी, गरी यहाँ रसुवाका तामाङहरूले गाउने छेर्लु चोम्लु छ्याङ्लु अझ यहाँ नाच्नुभन्दा अगाडि तपाईँसँग स्वीकृति माग्ने धोरा धोरा पछि स्याब्रु यो यति धेरै समृद्ध र यसमा जुन ऐतिहासिकता र यसमा सांस्कृतिक यो जुन जमिन जङ्गल भूगोलसँग जोडिएका कथनहरू जसरी अघि हामीले नारायणसँग जोडेका कुरा रामसँग जोडेका कुरा जुन हामी बखान गायौँ हामीले जुन गाथाहरू हामीले सुनायौँ वास्तवमा यहाँको तामाङहरूको संस्कृति संस्कार त्यो परम्परामा पनि यहाँहरूले प्रस्तुत गर्नुभएको जस्तै थुप्रै पाइन्छ म गएको महिना मात्रै गतलाङमा हामी गालाङ भन्छौँ गालाङमा एक हप्ता गोलजोङमा एक हप्ता बसेको थिएँ अर्को महिना म फेरि गोलजोङमा आउँदैछु यहाँका संस्कृति यहाँका धरोहर यहाँका पहिचान यहाँको हाम्रो आफ्नो वेशभूषा त्यस्तै साङ्गीतिक र सांस्कृतिक विषयवस्तुहरूको अध्ययन गर्न म फेरि यहाँ आउनेछु यहाँहरूले कालिका यो पालिका त्यसै गरी यो हाम्रो नौकुण्ड पालिका र गोसाइकुण्ड पालिका त्यसै गरी आमा छेदिङमा सबै पालिकाका साथीहरूले सघाउनु हुनेछ भन्ने आशा लिँदै मैले वास्तवमा म त्यति धेरै जान्ने बुझ्ने त केही पनि होइन तर लुम्बिनी विकास कोष भन्छ भगवान् बुद्धको जहाँ जन्म भयो त्यहाँ मैले पाँच वर्ष सेवा गर्ने मौका पाएको थिएँ सायद त्यही पुण्यले होला यहाँहरूको बिचमा आज यसरी दुई चार शब्द राख्न पाएँ मलाई यो समय प्रदान गर्नुभएकोमा यहाँका आयोजक समिति लाङटाङ एफएम नब्बे थोप्लो तिन मेगाअर्थ लगायत सम्पूर्ण यो कार्यक्रमलाई का सघाउनु हुने हाम्रो आज जो सम्मानित हुने हाम्रो अति आदरणीय जो तपाईँ हामी सबैले चिन्छौँ चिलिमे आफ्नै पैसामा आफ्नै बलबुतामा आफ्नै सिपमा आफ्नै ज्ञानमा कोही विदेशीको कुनै पनि कुराको प्रयोग बिना नेपालमा त्यो सम्भव छ भनेर जो उहाँले बनाएर देखाउनुभयो आज उहाँ सम्मानित हुँदै हुनुहुन्छ हाम्रो डम्बर सर उहाँको पाल्नु भएको छ मलाई असाध्यै खुसी छ म यो खुसी पनि व्यक्त गर्न चाहन्छु र यो आज सम्पूर्ण जो यो वास्तवमा अहिले सामाजिक सञ्जालको कारण हाम्रो रेडियोहरू बिस्तारै त्यति धेरै लोकप्रिय देखिँदैन तर पनि यो नुवाकोट एफएम लाङटाङ एफएम यहाँहरूसँगै जोडेका धादिङ एफएमहरूले यसरी समुदायमा पुगेर वास्तवमै आफूलाई सामुदायिक रेडियोको रूपमा उभ्याउन उपस्थित गराउन जुन यहाँहरूले साहस र जुन प्रयास गरिरहनु भएको छ निश्चित रूपमा यहाँहरू सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरा केही शब्दहरूलाई यहाँहरूको बिचमा म बिट मार्न चाहन्छु र केही कुरा मैले भुल गल्ती बोले अथवा भएमा म सच्याउने छु सच्याउन चाहन्छु यति भन्दै यहाँहरू सबैलाई भित्री हृदयदेखि नै म सेम नाङ्नेछे भन्छ हाम्रो तामाङ भाषामा थुजेछे ज्याबन्बा শ্যাম ফুলবান ফুল না চুরিন লতাম চুরি থুমন লাজি লাসো নমস্তে তাসিদিলে ফ্যাফু